चेक गरेको त्यो नहुने जस्तो भएर अन्त पठाइदिनु। यहाँ सबैलाई नमस्कार, हार्दिक स्वागत छ। अतिथिको रूपमा कानुन महाशाखा प्रमुख हुनुहुन्छ अनुचित सापकोटा, हामीले अध्यक्षलाई खबर गरेका छौँ, उहाँ बाहिर हुनुहुन्छ। त्यसै गरी सूचना तथा नेपाल प्रहरी साइबर ब्युरो दिपेश जोशी, विपुल पोखरेल अथवा उहाँको प्रतिनिधि दुई आउनु भएको छ। सिएमआर एकाडेमीका निर्देशक, त्यसै गरी अनलाइन पत्रकार हाम्रो रविराज रेस्टार रेवती सापकोटाजीलाई अनुरोध गर्दछु। सहभागी सबै सहभागीहरूमा खास गरी हामीले यो त्यो हस्ताक्षर गरेर अर्थात् कसैलाई बोलाइदिए टेलिभिजन च्यानललाई मात्र होइन मूलधारको पत्रकारितालाई चुनौती दिने गर्दछ। अहिले चाहिँ युट्युबमा अब पेज पनि जान थालेको छ भन्नाले नेपालमा कुन चाहिँ ट्रेनिङ भएको छ भन्ने खालको पनि जान थालेको थियो। जस्तो देखिने काम गर्न थालेपछि चाहिँ यसमा चाहिँ समस्या हुन थालेको, न्युज पढाउन चाहिँ सँगसँगै पूर्ण हुँदैन भनेर शीर्षकहरू राख्न थाले होइन। त्यो कारणले अब अघि मैले उदाहरणहरू फेसबुकमा माध्यमबाटै जाने हो, सामाजिक सञ्जालबाट जाने हो, अब अहिले ट्विटरको कुरा नै आएको छ, यसलाई कसरी नियमन गर्न पर्ला? अनलाइन टेलिभिजन अर्थात् युट्युबरहरूसँग नजिक रहेर काम गरिरहेको छु, खास गरेर झन्डै 20 वर्षदेखि म मेनस्ट्रिम पत्रकारितामै काम गरिरहेको छु। अहिले युट्युब एउटा कम्पनी हो, यो एउटा युट्युब कम्पनी कहिले अन्त बन्द भयो मानौँ, अमेरिकामा भएको कम्पनी प्रोसेसमा गयौँ भने सम्भव हुन सक्ला। तर यो कन्सर्न भएर यो रेजिस्टारको चाहिँ पब्लिकको कन्टेन्ट हो नि त, व्यक्तिको कन्टेन्ट होइन, पब्लिकको कन्टेन्ट हो, जनताको लागि म चाहिँ सुसूचित गराउन चाहन्छु भन्ने सुसूचित गर्नुपर्ने, थापाई थापाइकन पनि गर्नेलाई के कारवाही गर्ने भन्ने कुरा चाहिँ। र अर्को के छ भन्दाखेरि प्रेस काउन्सिलले हामीलाई त के अरे स्पष्टीकरण